आज 2081 असोज महिनाको 14 गते सेप्टेम्बर 30 तारिक, बजार आज 44.45 अर्थात् 1.80% बढेको छ। नेप्से इन्डेक्स 2508 पुगेको छ। लगातार रूपमा झरिराखेको बजारमा आज धेरै दिनपछि हरियाली देखियो। अब माहौल के फेरि बुलिसमय होला त भन्ने लगानीकर्ताको आशा, अनि आजको वृद्धिलाई कुन रूपमा हेर्न सकिन्छ, यो गिरावटको केवल पज मात्रै हो कि या अब गिरावट ओभर नै भएको हो, यो पनि अहिले लगानीकर्ताको दिमागमा मनमा आउने प्रश्नहरू भयो। लागौँ आजको विषयवस्तुतिर। यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु आजको बजारको डेली एक्टिभिटिजबाट। 3 अर्ब 71 करोडको कारोबार भएको छ र आज 97 लाख किताको कारोबार भयो। एकदम कमजोर भोल्युम आएको छ आज, भन्नाले रिसेन्ट टाइमको थोरै भोल्युम आएको छ। बजारमा हामीले हेर्न सक्छौँ आज इन खासै कम्पिटिसन देखिँदैन। बियरिसको उपस्थिति एकचोटि 1 बजेदेखि 2 बजेसम्म चाहिँ बजार केही सप्लाई दिनमै व्यस्त रह्यो, तर त्यो सप्लाईलाई डाइजेस्ट गर्दै पुनः 2 बजेपछि बजारले एउटा अपट्रेन्डको सङ्केत देखाउँदै बजार बन्द भएको छ। 210 वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 33 वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज आज म्युचुअल फन्डभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ आज हरियो छ। यसमा आज बजारलाई पर्सेन्टेजको हिसाबले चाहिँ फाइनेन्स सेक्टरले माहौल तताएको छ। 4% फाइनेन्स बढ्यो, 3%भन्दा बढीले होटेल लाइन टुरिज्म र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढ्यो। अन्यमा भने नेप्सेकै एभरेजसँग मिल्दोजुल्दो वृद्धि देखिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सिएचडिसी, केएसवाई, युएमएचएल, सर्वोत्तम र सोनापुर। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने अभियसली म्युचुअल फन्डहरू छ र एनएलजी इन्सुरेन्स आजको टप लुजर्समा छ। टर्नओभरमा यदि हेर्नुहुन्छ भने सिएचडिसी, सर्वोत्तम, सिबम, एनएफएस र एचआरएलमा चाहिँ ज्यादातर आएको देखिन्छ। 50,000 ट्रान्जेक्सन भयो आज, 319 वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 39.99 खर्ब मार्केट क्याप हामी कायम भएको देख्न सक्छौँ। यो आजको डेली मोटामोटी इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। आज सामान्य पुलिस मरुबजु क्यान्डल बनेको छ, अब फिगरमा पनि ठिकै छ होइन, अनि लोअर प्राइस खासै रिजेक्ट भएको छैन, सामान्य मात्रै हो, अनि बजार बढ्दा बढ्दै बन्द भएको छ। 2 दिनको गिरावटलाई करिब करिब इन्गल्फ गरिसकेको छ, अनि बजारले पनि एउटा लो लेभल, त्यो भनेको चाहिँ यो लेभल सेप्टेम्बर 25 र सेप्टेम्बर 29 क्यान्डलले एउटा लोलाई टेस्ट गरेर बढेपछि आज त बजारमा सेन्टिमेन्ट कस्तो थियो भन्दाखेरि लगभग समान हिसाबले नै आयो। एज युजुअल नर्मल डेकै रूपमा आज बजार ओपन भयो, तर दिन लम्बिँदै जाँदाखेरि ट्रेडिङ आवरमा चाहिँ बायरहरू नै केही अब अहिले नकिने कहिले किन्ने टाइपले केही बायरहरूको इन्ट्रेस्ट देखा परेको छ। यो कुरा बजार 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन, आज 5 दिन भयो एउटै लेभललाई बजारले रेस्पेक्ट गर्दाखेरि त्यहाँ केही गिरावट चाहिँ अब सेलिङ प्रेसर, एग्रेसिभ सेलिङ प्रेसर चाहिँ थामिएको भन्ने टेक्निकल्ली चाहिँ बुझ्न सकिन्छ। बजारको ट्रेन्डलाइन अहिलेको यो डेली टाइम फ्रेमको ट्रेन्डलाइन लगभग यही नै रहेको छ। हामीले यसलाई अब यदि क्लोजिङ प्राइस बेसिसमा मात्रै हेऱ्यौँ भने पनि केही न केही थाहा पाउँछौँ हामीले। यो ट्रेन्डलाइन क्लोजिङ बेसिसमा यदि हेर्नुहुन्छ भने ट्रेन्डलाइनलाई आजको क्यान्डलले, आजको बजारले यो क्लोजिङ बेसिसमा चाहिँ यो ट्रेन्डलाइन ब्रेक गरेको छ। म क्यान्डलतिरै फर्किएँ फेरि पनि। अब भोल्युमको कुरा गरौँ। आजको वृद्धिलाई भोल्युमले साथ दियो कि दिएन भन्ने कुरामा चाहिँ डाउन ट्रेन्डमा भोल्युम यसै पनि ड्राई छ। बजार घट्दै जाँदाखेरि औसतमा त बजार घटिराखेकै हो नि त भोल्युम पनि लगभग ड्राईकै लेभलमा पुगिसकेको छ। त्यही भएर यहाँ 81 ठुलो भोल्युम, त्यो सुटिङ स्टारमा जस्तो भोल्युमको आशा गर्नु त्यति राम्रो पनि होइन। र बजारको प्राइमरी नेचर पनि के हो त भन्दा किर्दो बजारमा एकैचोटि भोल्युम चाहिँ आउँदैन। जब
बजार बढ्दै जान्छ, नयाँ आउँछ, नयाँ आएपछि भोल्युम बढ्छ, भोल्युम बढेपछि फेरि के अरे प्राइसलाई पनि कन्ट्रिब्युट गर्छ, त्यस्तो किसिमको रिलेसन हुन्छ। त्यही भएर आजको यो थोरै भोल्युमलाई, यो थोरै त निकै थोरै हो नि रिसेन्ट टाइममा हामीले देखेको मध्ये, होइन हामीले करिब करिब यो जुलाई महिनादेखि जुन वृद्धि देख्यौँ नि त्यो मध्येकै कमजोर हो, तर यो कमजोरकै आधारमा यो वृद्धिमा चाहिँ दम छैन चाहिँ म भन्दिनँ, होइन। अनि बजारले अब लोअर लोको श्रृङ्खला अहिले त हुन त प्राइस लोअर लोमै छ होइन, तथापि केही कन्सोलिडेसनमा जान खोजिराखेको छ। अब रिसेन्ट टाइमको कन्सोलिडेसन 2544 ब्रेकआउट सँगसँगै अब एक किसिमले गिरावट थामिएको चाहिँ हामीले कन्फर्मेसन प्राप्त गर्छौँ। बजारमा विभिन्न इन्डिकेटरहरू पनि छन्, हामीले तिनीहरूलाई पनि एकचोटि अब्जर्भ गरौँ। आरएसआईमा केही डाइभर्जेन्स देख्न सकिन्छ, डब्लु आकार आरएसआईमा बनिसकेको छ। एमएससिडीमा त लामो समयदेखि डाइभर्जेन्स चलि नै राखेको थियो, त्यो डाइभर्जेन्स बाई सिग्नलमा परिणत हुन खोज्दैछ तर भइसकेको छैन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड अब लोअर ब्यान्डमै छ नि त अहिलेसम्म त बजार, अप्पर ब्यान्ड भन्दा त धेरै माथि भयो, त्योभन्दा अगाडि मिडिल ब्यान्डसम्मको अहिलेको टार्गेट, त्यसपछिको क्रसओभरले चाहिँ यो गिरावटमाथिको च्यालेन्ज अब बुल शक्तिशाली भएको कुराको पुष्टि गर्नेछ। टेक्निकल्ली मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ आजको वृद्धिकै आधारमा यो गिरावट सकियो, अब योभन्दा घटी जाँदै जाँदैन भन्ने त्यो भन्नु इमेच्योर कुरा हुन्छ, त्यो हतारो हुन्छ, होइन। अब म एउटा कुरामा चाहिँ के एस्योर छु भन्दाखेरि हामी मन्थली टाइम फ्रेममा बुलिसमा भएको हुनाले हरेक त्यो जुन बजारको गिरावटहरू चाहिँ सामान्य करेक्सनमा टुङ्गिन सक्छन्। अनि सेप्टेम्बर महिना आजबाट अब टुङ्ग्यो, आजबाट भन्नाले आजबाट टुङ्ग्यो, यस जुन एउटा अपेक्षित गिरावटकै मन्थ थियो यो, होइन, किनकि अगस्त महिनाको क्यान्डल त्यति राम्रो बनाएको थिएन, डोजीवाला एकदम धागावाला बनाएको थियो। अब अक्टोबर महिनाको सुरुवात सँगसँगै यो जुन एउटा गिरावटको प्रोबेबिलिटी पुष्टि पनि भयो र अब अक्टोबर महिनाबाट हेरौँ यसको एउटा गिरावटको शक्ति कमजोर हुँदै र बुलिसले शक्ति निर्धारण त्यो आर्जन गर्दै जान सक्छ। त्यही भएर आजको वृद्धिलाई मैले अब यो गिरावट सकियो थामियो भन्नुभन्दा पनि बुल्ने शक्ति बिस्तारै गेन गर्दैछ जस्तो चाहिँ देखिन्छ। मैले त्यो एमएसिडीमा डाइभर्जेन्स पनि देखिराखेको छु। मेन कुरा यो भर्खरै बाइसेको एउटा स्ट्रङ साइडवेज ब्रेकआउट पछिको एमएसिडीको मन्थली क्रसओभर पछिको आरएसआईमा पनि हामीले लामो समयदेखिको कन्सोलिडेसन पछिको ब्रेकआउट हुनाले यी गिरावटहरू चाहिँ सामान्य गिरावट हुन्छन् र यी गिरावटहरूमा खरिद अवसर खोज्नु एउटा सेन्सिबल इन्भेस्टर ट्रेडरको धर्म हुनसक्छ, स्ट्राटेजी हुन सक्छ। नर्मल मेरो एनालिसिस त्यही नै हो। अब हेरौँ के बजारले अहिले आज आएका बायरलाई जित्ने सेलर नआएसम्म यो एनालिसिस हो, होइन। अब भोलिका दिनमा चाहिँ आजको बायरलाई जित्ने गरी भोलि सेलरहरू थपियो भने फेरि यही आजको भएको वृद्धिमै भोलि चाहिँ अब सेलिङ अवसर खोज्ने सेलरको यदि सम्भावना ज्यादा, त्यो सेलरहरू चाहिँ ज्यादा हुने, यही वृद्धिमा चाहिँ अब बेच्ने अवसर खोज्नेको सङ्ख्या ज्यादा भयो भने त डेफिनेटली अब यो साइड वेजको लोअर ब्रेकआउट हुनेछ, त्यो त अब बजारले नै देखाउने कुरा भयो, होइन। अब मेरो अनुमान, मेरो गेस भनेको चाहिँ त्यही नै हो, बुलिस बजार हो त गिरावटमा बायरले अवसरै खोज्ला है। अब अरू कुराहरू चाहिँ बजारमा यहाँ हेर्न सक्नुहुन्छ, चोटि केही डाटाहरू पनि हेरौँ, होइन, केही डाटाहरूले हामी कुन अवस्थामा छौँ भन्ने कुराको पनि केही हामीलाई गाइडलाइनहरू दिन्छ। सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू अहिले अब देशभरि एउटा प्राकृतिक प्रकोप छ, जो जहाँ रहनु भएको छ सुरक्षित रहनुहोला, आफ्नो केयर गर्नुहोला र सकेसम्म छर छिमेक आफूले सकेको, यो बेलामा अब फिजिकल मद्दतको ज्यादा जरुरत पर्छ, त्यसमा पनि एउटा भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, होइन। अरू मिडियामा योभन्दा बाहेक अरू खासै बजारसँग डाइरेक्ट रिलेटेड कुराहरू त्यस्तो छैन। डिभिडेन्ड सिजनहरू चलिराखेको कुरा यहाँहरूलाई अवगतै छ, कतिपय कम्पनीहरूले घोषणा गरिराखेका छन्, कतिपयले बुकलोज घोषणा भइसक्यो, कतिपयको खातामा आउँदैछ, होइन।
यो डिभिडेन्ड सिजनलाई पनि टार्गेट गर्न सक्नुहुन्छ होइन। यो सम्बन्धी हालसम्मको घोषणा भएको हेर्ने हो भने अहिलेसम्मको प्रपोज डिभिडेन्डहरू विभिन्न वेबसाइटहरूमा हेरेर पनि तपाईँले डिसिजन लिन सक्नुहुन्छ। अब नेप्सेको कुराहरू पनि छ, अहिले अब हेर्न सक्नुहुन्छ। यो पछिल्लो 52 विक्स भनेको चाहिँ यसको हाईमा पुगेको स्टक्स केवल 11% मात्रै छन् भने लोमा आएका स्टक्सहरू चाहिँ 3% मात्रै छन्। त्यो 3% स्टक पनि लिस्ट हेर्न चाहनुहुन्छ भने त्यो पनि ठुलो छैन। एनआइसी एसिया, ऊर्जा, पिपिसिएल, एनएलआइसिएल, एसडिएल, सिजिएच, साहस होइन, एसआरएलआई, यी कम्पनीहरू चाहिँ पछिल्लो 52 हप्ताको लोमा छन् होइन, हाईमा भएका स्टक्सहरू यिनै हुन्। अब यिनीहरू चाहिँ बढ्दै नबढेका हुन्, सस्तो चाहिँ मान्न सक्यो होइन, घटेको सस्तो भन्न चाहिँ सक्यो। अब सस्तो त अब के हो, फन्डामेन्टलसँग रिलेटेड कुरा भयो। तथापि नबढिसकेको, बढेको किन्न डर लाग्नेहरूको लागि यो टार्गेट गर्न सक्ने भयो। तर के हुन्छ भन्दाखेरि यी लामो समयदेखि नबढ्या हुन् क्या, फेरि केही समय नबढेको रिस्क पनि लिनुपर्छ होइन, तर सस्तोमा चाहिँ परिन्छ। सेन्टिमेन्टको हिसाबले चाहिँ अब 50 दिनको एभरेज प्राइस बिट गरेको स्टक्सहरू 10% मात्रै छन् भने 200 दिनको एभरेज प्राइस बिट गरेको 85% स्टक छन्। सो समग्रमा बजार चाहिँ बुलिसमय नै देखिन्छ डाटा अनुसार पनि। पछिल्लो 1 महिनाको यदि सबैभन्दा धेरै लगानीकर्तालाई घाटा लगाएको भनेको चाहिँ, अब घाटा लगाएको त अरू भयो, सबैभन्दा राम्रो कम क्षति गरेको चाहिँ नन लाइफ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र कमर्सियल ब्याङ्क, यिनीहरूले चाहिँ सबैभन्दा कम क्षति गरेको छ। अर्थतन्त्रका सूचकहरू के कस्तो अवस्थामा छन्, ब्याजदरको अवस्था के छ भन्दा ब्याजदर पनि अब बिस्तारै बढ्न सक्ला, सधैँ यही अवस्थामा नरहला, सरकारी खर्च पनि बिस्तारै अब बढ्छ होइन, सरकारी खर्च यसरी बढ्ने क्रममा हुन्छ, यो क्वार्टरली रिपोर्टहरू आउँछ। सिडी रेसियो ब्याङ्कबाट प्रभाव भएको कर्जाहरू चाहिँ 77.84% 78.85% पुगिसकेका छ। यो भनेको अब अर्थतन्त्र अलिकति चलायमान हुँदैछ भन्ने कुराको सङ्केत पनि हो। हुन त यसमा पनि ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ, अर्थतन्त्र चलायमान भएको कुराको सङ्केत हामीलाई कहाँ प्राप्त हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने ऊ यहाँ प्राप्त हुन्छ, जुन दिन यो ट्रेन्ड लाइन ब्रेक हुन्छ नि त्यो दिन हामीले ए अर्थतन्त्रमा अब ब्रेक थ्रु भयो है भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। ल, मोटामोटी नेप्सेको एनालिसिसको भिडियो सक्यो। लाभांशको सिजनको कुरा म गर्दै थिएँ। अहिले पनि यदि हेर्नुहुन्छ भने यो सेयर संसारको मैले यो प्रपोज डिभिडेन्ड मार्केट मेनुबाट प्रपोज डिभिडेन्ड हेरिराख्या हो। यहाँ विभिन्न कम्पनीहरूको बुकलोज डेट छ, हेर्न सक्नुहुन्छ। जस्तै रुरुको अक्टोबर 16 छ, त्योभन्दा अगाडि किने पाइन्छ। युनिलिभरको अक्टोबर 14 छ, त्योभन्दा अगाडि किनेसम्म पाइन्छ होइन। म्युचुअल फन्डहरूको पनि अक्टोबर महिनाको विभिन्न तारिखहरूमा बुकलोज डेट छ, टार्गेट गर्न सक्नुहुन्छ बुकलोज अगाडि। अनि बुकलोज तय नभएको पनि छ, यहाँ जस्तो पहेँलोले हाइलाइट गरेकोहरू चाहिँ बुकलोज नभएको, अझै पनि खुल्ला किनेर हामीले पाइने अवसरको रूपमा देखिन्छ होइन, हेर्न सक्नुहुन्छ यहाँ पनि। यहाँ चाहिँ अब लिस्टिङ नभएका हामीले किन्न नपाउने पनि धेरै छन्, यहाँमध्ये किन्न पाउने चाहिँ हेर्नुहोला है। हस्त, आजको लागि यो जानकारीमूलक भिडियो, एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो यति नै। यहाँहरूले सेयर बजारको रिस्क बुझ्नुभएकै होला, आफ्नो स्ट्राटेजी आफू जवाफदेही आफू उत्तरदायी रहने गरी ट्रेड गर्नुहोला। थ्याङ्क यू सो मच।